सडकमा हिँड्दा कसरी हिँड्नु पर्छ सामान्य रूपमा भन्नुहोस् त कसरी एउटा ल भन्नुहोस् बहिनीले भन्नुहुन्छ एउटा जिब्रा क्रसिङमा भिड्ने अर्को पनि हिँड्ने छ ल भन्नु स्क्रेबिज फुटपाथमा राम्रो देख्नु भएको छ सडक बेटी हामीले जहिले पनि हिँड्दाखेरि सडकमा हिँड्दाखेरि अहिलेको म्याक्सिमम् दुर्घटना भनेको पैदल यात्रुबाट भएको देखिन्छ पैदल यात्रुले जहाँ बाटो पार्दाखेरि दुर्घटना म्याक्सिमम् भएको देख्न सकिन्छ हाम्रो रेकर्डमा पनि देखिएको छ अहिले हजुरहरूले कसरी देख्नु भएको छ यो बालकुमारी कोटेश्वर क्षेत्र देख्नु भएको छ हो ब्ल्याक स्पोर्टको रूपमा रहेको छ त्यो क्षेत्रमा रहेको अब हेर्नुहोस् त अब यसमा थोरै के छ भने मान्छे हिँड्दाखेरि दुइटा मान्छे एक उता उताबाट आइरहेको मान्छे र यताबाट गइरहेको मान्छे आपसमा कहिले कहिले ठुकिन्छ नि थाहा छ हजुरमा ठुकिनु भयो होला झुकिनुहुन्छ नि झुकिनुहुन्छ होला कता जाने हो मैले कताबाट काटौँ कताबाट काटौँ भनेर ठुकिनुहुन्छ र ठुकिन्छ मान्छे सरी भन्नुहुन्छ हो मान्छे फुटपाथमा नभएको सडकमा कहाँबाट कताबाट हिँड्नुपर्छ त मान्छेले हो दाहिने किनाराबाट हिँड्नुपर्छ यो कुरा बुझ्नुभयो निकाल्नुहुन्छ त हात टाउको शरीरको कुनै पनि भाग गाडीभन्दा बाहिर निकाल्नु हुँदैन हो हेर्नुहोस् त सबैले सानो भाग पनि शरीरको सानो भाग पनि बाहिर निकाल्नु हुँदैन जुन सुबै बेला एक्सिडेन्ट भन्यो वा विदेश भयो जुन सुबै बेला पनि हुनसक्छ है हजुर कहिले काहीँ मेरो बाबा प्यारेन्ट्सहरूले ट्राफिक रुल कहिले फलो गर्नुहुँदैन तर हामीले कसरी कन्भिन्स गर्न सक्छौँ उहाँहरूलाई ट्राफिक रुल यसरी फलो गर्नुपर्छ त्यो त सम्झाउनु पऱ्यो हजुरहरूले होइन अब सबैले घर परिवारमा बसेर यस्तो हुन्छ कि भिडियोहरू चाहिँ देखाउनु पऱ्यो भिडियोहरू हुन्छ नि रुल फलो गरेन भनेपछि यस्तो एक्सिडेन्ट हुन्छ यस्तो क्षति भएको छ न्युजहरूमा सुन्न हेर्नु सुन्न यस्तो हुन्छ सर पापा यस्तो हुन्छ उस्तो भनेर चाहिँ भन्नु पऱ्यो कन्भिन्स गराउनु पऱ्यो एउटा कसिङ चाहिँ व्यक्तिको लागि बनेको हो है त्यसमा प्रायोरिटी भनेको गाडीको जेब्रा क्रसिङमा हिँड्ने मान्छेलाई प्रायोरिटी दिनुपर्छ जेब्रा क्रसिङमा कुनै व्यक्ति हिँडिरहेको छ भने त्यहाँ गाडीले रोक्नुपर्ने हुन्छ गाडीले अगाडि हिँडिरहेको व्यक्ति हिँडिरहेको छ जेब्रा क्रसिङमा भने अगाडिबाट गाडी जान पाउँदैन पाउँदै पाउँदैन है त्यो गाडी त्यहाँ रोक्नुपर्ने हुन्छ बाइचान्स गाडी आयो र व्यक्तिलाई हाल्यो भने त्यसलाई चाहिँ अब सवारी तथा यातायात व्यवस्था ऐन छ त्यो अनुसार चाहिँ ज्यान मार्ने उद्योग सङ्घको कारवाही हुन्छ अब हेर्नुहोस् मैले एउटा आदेश मूलक निर्देशनात्मक एउटा भनेको छ होइन यो चेतावनी मूलक चिन्ह भनेको थाहा छ सबै थाहा रहेछ बाबा मेरोलाई कसै कन्फ्युज छ यसमा सङ्गीतहरूलाई यो कुराहरू अब म डिटेलमा गएर यसको बारेमा हेलमेट लाउनुपर्छ हेर्नुहोस् त यसमा हाम्रो यहाँ जस्तो पछाडि बस्ने मान्छेले हेलमेट लगाएको देखिँदैन हो एक्सिडेन्ट भयो भने त
पछाडी को व्यक्ति बोला क्षति होना सकेसम अब यह कार्यालय में लियान खोजी हाई पछाड़ी को व्यक्ति को हेलमेट भाई अब कार्यान्वयन भएको छैन यो अब हुन सक्छ है ल सकियो।